नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी विकास चापागाईसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल कार्तिक 16 गते शुक्रबार सन् 2024 नोभेम्बर 1 तारिक कार्तिक कृष्ण पक्षको औँसी तिथि। कायाकैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। 5 थरको इगल एफएम 99.4 मेगाहर्ज आजदेखि 15औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको इगल एफएमलाई बधाई तथा शुभकामना दिँदै कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ उपत्यका सहित देशका मुख्य सहर बजार झिलिमिली। आज तिहार अन्तर्गतको कुनै पर्व नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। बजारमा किनमेल गर्नेहरूको चहल पहल। उपहारका लागि धेरै किनमेल हुने लत्ता कपडाको भाउ महँगो। व्यापार अपेक्षाकृत नभएको व्यापारीको गुनासो। पहिलाको भन्दा चाहिँ एकदमै घटेको छ। अब व्यापार खासै छैन। अलि महँगाई एकदम धेरै बढेको छ। मङ्सिर 16 मा हुने उपचुनावको तयारीमा जुटे दलहरू। सत्ता गठबन्धनका प्रमुख दुई दल काङ्ग्रेस र एमाले सबै पदमा उम्मेद्वार उठाउने। स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 158 जना पुग्यो। बेपत्ताहरूको खोजी चल्दै जनजीवन प्रभावित। र द हङकङ सिक्सेस क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले आज इङ्ल्यान्डसँग खेल्दै। नजिकै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौं। शुभ दीपावली। नेपाल सम्मत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन नेपाल लाइफ इन्सुरेन्स सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको। त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ। जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक प्राइसमा अभाइलेबल छ। 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईको सपना पूरा गर्ने एकमात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितुवनको सूचना। विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरी तर्फ 5 वर्षे बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म। प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 67 68, 98 550 67 69, 98 511 62 5 94। अटल छौं हिमाल जस्तै हामी आफ्नो बाचामा। तपाईको आफ्नै हामी हुन्छौं सधैँ साथमा। हिमालयन लाइफ इन्स्योरेन्स हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल। कायाकैरनमा अब खबरको सिलसिला। कायाकैरन समसामयिक समाचारका साथमा ग्लोबल आइनी बैंक, सबैका लागि बैंक।
यमपञ्चक अर्थात् तिहार अन्तर्गत औँसीको दिन आज कुनै पर्व नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। औँसी बेलुका भएका दिन गरिने लक्ष्मी पूजा हिजो बेलुका नै गरिएको छ। हिजो बेलुका ऐश्वर्य धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिएको हो। काठमाडौँ उपत्यकासहित देशका मुख्य सहर बजार यति बेला झिलिमिली भएका छन्। उज्यालोको पर्व समेत मानिने तिहारमा घर तथा कार्यालय सरसफाई गरी झिलिमिली बत्तीले सजिएका छन्। सरकारी कार्यालय तिहारको बिदा अन्तर्गत हिजोदेखि नै बिदा भएका छन्। औँसी सहित कार्तिक शुक्ल प्रतिपदा भएका दिन गरिने गाई पूजा भोलि शनिबार परेको पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आज तिहारको कुनै पर्व नपरे पनि औँसी पर्व आफैमा पर्व हो। औँसीमा विशेष गरी पितृकर्म हुने गर्छ। यो वर्ष तिथिको गडबडका कारण औँसीमा सूर्योदय भएको आजको दिन कुनै पर्व नपरेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। 5 दिनमा सकिने तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु हुने तिहार यस वर्ष कार्तिक 13 गते मंगलबारदेखि सुरु भएको थियो। यो पर्व कार्तिक शुक्ल द्वितीयाका दिन पर्सि 18 गते भाइटिका परेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीको दिनलाई गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। दशैं तिहार जस्ता चाडबाड प्राय नेपाली घर फर्किएर परिवारका साथ मनाउँछन्। पारिवारिक मिलनका रूपमा लिने यी दुई मुख्य चाडमा निम्न र मध्यवर्गीय परिवारका व्यक्तिले भने परिवारकै खुसीका लागि घर छाड्नुपर्ने बाध्यता छ। आछाम लगायत सुदूरपश्चिम र कर्णालीका बसपार्कमा चाडपर्वकै बेला कामको खोजीमा घर छाडेर परदेश जानेको भिड हुन्छ। धेरैजसो मानिसको रोजगारीको गन्तव्य भारतका सहर हुन्। पहिले पुरुष मात्रै भारत जाने चलन फेरिएर अचेल महिला पनि कामको खोजीमा जाने गरेका छन्। दशैं सकिएर तिहारको माहौल आउँदै गर्दा घर छाड्ने अधिकांशले 1 महिना मात्रै काम नगरे छाक टार्न नै मुस्किल हुने गरेको बाध्यता सुनाएका छन्। मङ्गलसेन नगरपालिका 1 का रणबहादुर नेपाली गत आइतबार श्रीमती सहित कामको खोजीमा भारत निस्किनुभयो। कमल बजार नगरपालिका 1 का राजबहादुर विष्ट पनि श्रीमती सहित आइतबार नै कामको खोजीका लागि भारत हिँड्नुभयो। उहाँ भारतको हैदराबादमा 8 वर्षदेखि एक होटलमा काम गरिरहनु भएको छ। उहाँकी श्रीमती नानकला पनि भने पहिलो पटक जान लाग्नु भएको हो। 2 छोरी र 1 छोरालाई आमा बाबुको जिम्मा छाडेर विष्ट दम्पति तिहार छाडेर निस्किनुभयो। गरिबलाई दशैं न तिहार आजको कान्तिपुर दैनिकले खबर छापेको छ। फुलै फुलको पर्व तिहार सुरु भएसँगै सयपत्री मखमली गोदावरी फुल उत्पादन गरिरहेका किसानलाई यति बेला भ्याइ नभ्याइ छ। मखमली फुल नबिग्रने हुँदा किसानले दशैंदेखि नै फुल टिपेर माला बनाई बजार पुर्याइसकेका छन्। यति बेला सयपत्री फुल किसानलाई भने फुल टिप्ने माला बनाउने र बजारमा लैजाने चटारो नै छ। किसान सयपत्री फुल दिउँसै टिपेर माला बनाई भोलिपल्ट बिहानै बजारसम्म पुर्याउने गर्छन्। तर फोहोर सयपत्री फुल बिक्री नभएकोले काठमाडौँ वरपरका प्राय किसानले स्थानीय व्यापारीलाई नै फूल बिक्री गरेका छन्। केही किसान भने फूल टिपेर काठमाडौँ उपत्यकामा ल्याएर बेचिरहेका छन्। भारतबाट अत्याधिक मात्रामा फूल आयात हुँदा पोहोर 9 लाखवटा सयपत्री माला मात्रै खपत भएको थियो, जबकि 30 लाखवटा स्वदेशी फूलमाला खपत हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको अनुमान थियो। तर स्वदेशी फूल 30% मात्रै खपत हुँदा 70% फूल खेर गएको थियो। यद्यपि भारतीय सयपत्री फूल 21 लाखवटा माला खपत भएको एसोसिएसनको विगतको तथ्याङ्क छ। तर यस वर्षको तिहारमा 37 करोड 18 लाख रुपैयाँ बराबरको सयपत्री मखमली गोदावरी र मिक्स गरी 45 लाख 25 हजार माला खपत हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको अनुमान रहेको छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले सयपत्री फूल आयातको अनुमति नदिएको जनाएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका प्रतिनिधि एवं पुष्प व्यवसायी दिलीप बादेसँगको थप कुराकानी तपाईले कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा सुन्न समेत सक्नुहुन्छ। कायाकैरनमा उपहारका लागि धेरै किनमेल हुने लत्ता कपडाको भाव महँगो हुँदा अपेक्षाकृत व्यापार नभएको व्यापारीको गुनासो बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके। ग्लोबल जुनियर एप छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका। बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा। ग्लोबल जुनियर एप आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल जुनियर मेरो एप। मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु। तिमीलाई गुलाब साह्रै मनपर्छ है? हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ। अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ। वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ। किनकि भगवानलाई दुवै मनपर्छ। भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती। यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआर मा क्याशब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपीएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर शट क्याशब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत स्मार्ट टिभी, वाशिङ मेसिन, फ्रिज, ओभन, हिटर, एयर फ्रायर र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर। आफ्नै खुट्टामा उभियौ, अब उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ। कसरी आयमी गरौ, विदेशबाट रकम ठ्याक्कै लिएर हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि DHI को सामान छ। हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँ उपत्यकासहित देशका मुख्य सहर बजार झिलिमिली आज तिहार अन्तर्गतको कुनै पर्व नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई, तिहार पर्वको मुखैमा कामका लागि घर छोड्नुपर्ने कतिपयको बाध्यता, फूल उत्पादन गरिरहेका किसानलाई टिप्न, माला उन्न र बजारमा पुर्याउन भ्याइ नभ्याइ लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। डिजेल र मट्टीतेलको मूल्य घटेको छ। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी प्रति लिटर 1 रुपैयाँले मूल्य घटाएको हो। यस अनुसार काठमाडौँ, पोखरा र दिपायलमा डिजेल र मट्टीतेल प्रति लिटर 150 रुपैयाँ कायम भएको छ। त्यस्तै सुर्खेत र दाङमा 149 रुपैयाँ र बाँकी क्षेत्रमा 147 रुपैयाँ 50 पैसा कायम भएको छ। निगमले पेट्रोलको मूल्यमा कुनै परिवर्तन गरेको छैन। आयल निगमले हरेक 15 तारिक र महिनाको अन्तिम दिन मूल्य समायोजन गर्दै आएको छ। तिहार पर्वले बजारमा चहल पहल बढाएको छ। भाइ मसलादेखि भाँडाकुँडासम्ममा किनमेल गर्ने ग्राहकको कारण काठमाडौँका असन, इन्द्रचोक, न्यू रोड तथा ललितपुरको लगनखेल क्षेत्रमा भिडभाड थपिएको छ। तिहारका समयमा अन्य घरेलु सामान, लत्ता कपडा र भाँडाकुँडा लगायतका वस्तुहरूको किनबेच धेरै हुने गर्छ। विशेष गरी दाजुभाइ र दिदीबहिनीबीच लत्ता कपडाको उपहार स्वरूप आदान प्रदान गर्ने चलनले कपडाको बजारमा उत्साह छाएको देखिन्छ। तर भिड भए पनि बिक्री भने अपेक्षाकृत हुन नसकेको व्यवसायीले र व्यापारीले गुनासो गरेका छन्। लत्ता कपडाको भाव बढेकाले ग्राहकको किनमेलमा कमी आएको उनीहरूको बुझाइ छ। महेश गेवालीको रिपोर्ट। असनको एक लत्ता कपडा पसलमा ग्राहकसँग कुराकानी गर्दै करिश्मा भुजेल
उहाँले असममा 3 वर्षदेखि लत्ता कपडा पसल चलाउँदै आउनु भएको छ। तिहारलाई लक्षित गरी उहाँले विभिन्न प्रकारका ढाका टोपी र लत्ता कपडा सजाएर राख्नु भएको छ। तर तिहारको समय भए पनि अपेक्षित व्यापार हुन सकेको छैन। लत्ता कपडा र टोपीको मूल्य वृद्धिले ग्राहकको चाप घटेको भुजेल बताउनुहुन्छ। पहिलाको भन्दा चाहिँ एकदमै घटेको छ। अब व्यापार खासै छैन। अहिले महँगाई एकदम धेरै बढेको छ। सामान आउँदै पछि बढेको छ। अनि पोहोर आउँदाखेरि अब हामीलाई एउटा टोपीको 100-150 पर्छ भने अहिले त्यही टोपीलाई 200-300 बढेर आएको छ एउटा टोपीमा मात्रै। 40% चाहिँ एकदम घटेको छ व्यापार पहिलाको भन्दा चाहिँ। लत्ता कपडाको मूल्य वृद्धिले नागरिकलाई पनि पिरोलेको छ। तिहारका लागि सामान किन्न बजार पुगेका धेरै उपभोक्ता मूल्य सुनेर निराश भएका छन्। गएको वर्षको तुलनामा यसपालि लत्ता कपडाको मूल्य झन बढेको छ। कतिपयले महँगो भए पनि किन्नुपर्ने बाध्यता महसुस गरेका छन् भने केहीले मूल्य सुनेपछि रित्तै फर्काउनु परेको छ। गौशालाकी अस्मी घिमिरे पनि भाइलाई उपहार किन्दै गर्दा भोटाहाइटीको लुगा पसलमा भेटिनु भयो। कपडाहरू किन्नु पर्यो भनेर आएको, सामानहरू पनि महँगो अर्थ अलिअलि सामान लियो। बजारको भाव सुन्दा आफै दङ्ग परिसक्यो। म त त्यतिकै फर्किनु लागेको बरु। भन्सार शुल्क र महँगो ढुवानीका कारण यसपालिको दशैंमा लत्ता कपडाको मूल्य उच्च रह्यो, जसले गर्दा औसतमा लत्ता कपडाको मूल्य 10% सम्म बढ्यो। नेपाली बजारमा 80% कपडा चीनबाट आयात गरिन्छ। त्यसैमाथि असोजमा परेको अविरल वर्षाले ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा तातो पानी र रसुवागढी नाकामा झण्डै 1200 कन्टेनर सामान रोकियो। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अनुसार बाटो खुल्न थाले पनि लत्ता कपडाको मूल्य तत्काल घट्ने सम्भावना छैन, जसले उपभोक्ताहरूलाई महँगो कपडा किन्न बाध्य बनाएको छ। आयातमा देखिएको कठिनाई र मूल्य वृद्धिका कारण ग्राहक घटेको गुनासो कपडा व्यापारीले गरेका छन्। काठमाडौँ महाबौद्ध क्षेत्रमा 2 दशकदेखि लत्ता कपडाको व्यापार गर्दै आएका व्यापारी हरिहर पाण्डे, व्यापार जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले व्यापार भइरहेको छैन। रेट पनि त्यही अनुसार यहाँ सामानको रेट राख्नुपर्छ। हामीले पहिले जुन हामीले 500 मा सामान उहाँबाट पर्चेसिङ गरेर लिएर आउँथ्यौँ भनेदेखि अहिले त्यही सामान चाहिँ हामीले 800-900 रुपियाँमा बेच्नुपर्ने अवस्था भइसकेको छ। आउन त 100 जना आउँछन्, आएर के गर्ने, त्यसले किन्न नसक्नु पर्यो, मलमलाई गर्ने जाने मर्का भएको छ अहिले। यसपालि दशैंमा जस्तै मूल्य वृद्धिको प्रभाव तिहारमा पनि देखिएको छ, जसका कारण सामान्य नागरिकले उच्च मूल्यका कपडा खरिद गर्न बाध्य भएका छन्। महँगीको कारणले उपभोक्ताहरू असन्तुष्ट छन् भने व्यापारीहरूको बिक्री पनि अपेक्षा भन्दा कम भएको छ। आयातमा निर्भर नेपाली बजारमा लत्ता कपडाको मूल्य कहिले घट्छ? नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका उपाध्यक्ष भरत कार्की, बजारभरि सबै सामान चाहिँ बजारभरि हुँदाखेरि अटोमेटिक कम्पिटिसन हुन्छ, मूल्य सन्तुलनमा आउँछ होइन। अब अहिले भने जति सामान पर्याप्त मात्रामा सामान नआएपछि त्यति अहिले मूल्य अलिकति 10-20 रुपियाँ बढेको अवस्था हो। अब त्यो पछि अटोमेटिक जन सामान उताएर अब जुन सेड्युलमा गाडी पहिला आउँथ्यो त्यही सेड्युलमा गाडी हाम्रो भन्सार भएर भित्रमा आएपछि मूल्य सन्तुलनमा आउँछ। त्यहाँ पछाडि गाडीहरू जुन सेड्युलमा आउनु पर्ने त्यही सेड्युलमा आउँछ, गाडीहरू आइहाल्छ। काङ्ग्रेस, एमाले र माओवादीले स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार छनौटको तयारी थालेका छन्। स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र वडाध्यक्ष 9 तथा नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 21 गरी जम्मा 39 रिक्त पदमा मङ्सिर 16 मा उपनिर्वाचन हुँदैछ। काङ्ग्रेसले अस्ति बुधबार स्थानीय तह उपनिर्वाचन 2081 का लागि संयोजन समिति समेत गठन गरेको छ। काङ्ग्रेस र एमाले सत्ता गठबन्धनमा भए पनि उपनिर्वाचनमा आफ्नो पार्टीले सबै पदमा उम्मेद्वार उठाउने बताएका छन्। एमाले कार्तिक 20 सम्म पालिका प्रमुख र उपप्रमुख तथा कार्तिक 15 मा वडा अध्यक्ष र सदस्यका उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश र जिल्ला कमिटीलाई निर्देशन दिएको छ। उपनिर्वाचनको तयारीमा दलहरू शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। लघु वित्त बैंक वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो। कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन। झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन। बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं। नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्। नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं। थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
It's always fun when you hit the road, making turns in the brand new Tiago EV, and it's fully charged, getting miles in easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na na na, घूम घाम प्राइड में जम, साथी धूमधाम राइड सा फन. नया EV मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na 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 na. महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ। सम्पर्क 01 45 20 224। तपाईँ अहिले सुन्दै हुनुहुन्छ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। यस वर्षको तिहारमा मात्र 19.5 करोड भन्दा बढी मूल्यका सुन र चाँदीका सिक्का, असर्फी र मेडालियन बिक्री भएका छन्। नेपाल राष्ट्र बैंकले बोभर महलमा रहेको टक्सार विभागबाट यही कार्तिक 11 देखि 14 गतेसम्म चाँदीका र कार्तिक 13 मा एक दिन मात्र असरफी बिक्री गरेको थियो। उल्लेखित रकम सोही अवधिमा बिक्री भएका सुन र चाँदीका सिक्काको हो। राष्ट्र बैंकले चाँदीका सिक्का भने 4 दिन गत आइतबारदेखि बुधबारसम्म बिक्री गरेको थियो। अब यो अवधिमा कुल 16,740 थान 3 करोड 51,07,600 रुपैयाँ बराबरका चाँदीको सिक्का बिक्री भएका छन्। नेपाल राष्ट्र बैंकको टक्सार विभागले सुन चाँदीका सिक्का पनि सर्वसाधारणलाई वितरण गर्दै आएको बढी तिहारका लागि बेला बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। नेपालीहरूमा सुन र चाँदीका सिक्का प्रतिको मोह अचाक्ली देखिन्छ। तिहारमा 19.5 करोडको सुन र चाँदीका सिक्का बिक्री शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। अब विदेशको खबर। स्पेनमा पछिल्लो 50 वर्ष यताकै खराब बाढीका कारण ज्यान गुमाउनेको संख्या 158 जना पुगेको छ भने अझै केही बेपत्ता रहेका छन्। पूर्वी प्रान्त भ्यालेन्सिया र त्यसभन्दा परको क्षेत्रमा ठूलो वर्षा भएपछि आएको बाढीले सयौं पुल र भवनहरू बगाएको छ। केही मानिस छत र ठूला रुखमा चढेर बाँच्न सफल भएका छन्। बेपत्ताहरूको संख्या यकिन छैन। ज्यान गुमाउनेको संख्या अझै धेरै हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। 1200 भन्दा धेरै कामदार ड्रोनको प्रयोग गरी उद्धारको अभियानमा खटिरहेका छन्। प्रभावित क्षेत्र र समुदायको अवलोकन गर्दै प्रधानमन्त्री पेड्रो सान्जेलले पीडितहरूलाई अहिलेसम्म सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन बचाउनु रहेको बताउनु भएको छ। बाढीले सबैभन्दा धेरै प्रभावित केही सहरहरूमा माटो र भग्नावशेषबाट शव निकाल्न जनशक्तिको परिचालन गरिएको छ। जनजीवन निकै प्रभावित भएको छ। अहिले बाढीले ज्यान गुमाउनेको संख्या सन् 1973 पछि स्पेनको सबैभन्दा धेरै विपदपछिको क्षति हो। त्यतिबेला दक्षिण पूर्वमा आएको बाढीमा कम्तीमा 150 जनाले ज्यान गुमाएका थिए। वैज्ञानिकहरूले जलवायु परिवर्तनले स्पेनमा आएको बाढीलाई अझ खराब अवस्थामा लगेको बताएका छन्। बाढीले कैयौं सडक र शहरहरूलाई नदीमा परिणत गरेको बीबीसीले उल्लेख गरेको छ। अब खेल खबर। 20औं द हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा आज नेपालले इङ्ल्यान्डसँग खेल्दैछ। खेल 7 रोड ग्राउन्डमा नेपाली समयअनुसार आज बिहान 7:10 सुरु हुनेछ। 3 पटकको च्याम्पियन इङ्ल्यान्डसँग प्रतियोगितामा पहिलो पटक सहभागी नेपालले खेल्न लागेको हो। खेलमा इङ्ल्यान्डको कप्तानी अलराउन्डर रवि भोपाराले गर्नेछन्। नेपाली टोली सन्दीप जोहराको कप्तानीमा रहेको छ। प्रतियोगितामा नेपाल समूह बीमा अस्ट्रेलिया र इङ्ल्यान्ड रहेका छन्। प्रतियोगितामा नेपालको दोस्रो खेल अस्ट्रेलियासँग छ। प्रतियोगितामा 12 टोलीको सहभागिता रहेको छ। सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह ए मा साबिक विजेता दक्षिण अफ्रिका, न्युजिल्यान्ड र हङकङ तथा समूह बी मा नेपाल, इङ्ल्यान्ड र अस्ट्रेलिया रहेका छन्। समूह सी मा भारत, पाकिस्तान र युएई तथा समूह डी मा श्रीलङ्का, बंगलादेश र ओमान छन्।
हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलका लागि छनौट हुनेछन्। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेल कार्तिक 18 गते हुनेछ। सन् 2017मा भएको प्रतियोगिताको पछिल्लो संस्करणमा पाकिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका विजेता बनेको थियो। प्रतियोगिताका खेलहरू हरेक टोलीबाट 6 खेलाडी सहभागी हुनेछन्। अब केही खबर संक्षेपमा। संसदीय सुनवाई समितिका सभापति ईश्वरी देवी नेउपाने, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र समितिलाई जानकारी नदिई 1 महिना भन्दा लामो समयदेखि विदेश भ्रमणमा हुनुहुन्छ। समितिका पछिल्ला 5 बैठक सभापति नेउपानेको अनुपस्थितिमै बसेका छन्। प्रस्तावित प्रधान न्यायाधीश र राजदूतहरूको सुनवाई नेउपानेको अनुपस्थितिमै भएका छन्। सभापतिको अनुमति बिना लगातार 5 बैठकमा अनुपस्थित हुने सदस्यलाई सभामुखले समितिबाट हटाउने व्यवस्था छ, तर सभापति नै बिना जानकारी बैठकमा नभए के गर्ने भन्ने अन्यल रहेको छ। सुनवाई समितिका सभापति जानकारी बिनै 1 महिनादेखि विदेशमा, यो शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासको मध्यवर्ती क्षेत्रमा दुर्लभ वन्यजन्तु गैंडा मर्ने क्रम बढेको छ। कार्तिकमा मात्रै 4 गैंडा मरेका छन्। निकुञ्ज कार्यालयका अनुसार गत साउन यता निकुञ्ज र आसपासमा 10 गैंडा मृत भेटिएका छन्। गैंडा मारे यसका खाग, खुर, छाला जस्ता अङ्गको ओसार पसार तथा कारोबार गरे 10 लाख रुपैयाँसम्म जरिवाना र 15 वर्षसम्म कैद हुने प्रावधान छ। गैंडाको चोरी सिकारी नियन्त्रणमा आए पनि अन्य कारणले हुने मृत्यु पछिल्ला वर्षमा बढेको देखिन्छ। चोरी शिकार नभए पनि आर्थिक वर्ष 2075-76मा कालगति या अन्य कारणले 43 गैंडा मरेका थिए। वातावरणविदहरूले उज्यालोको पर्वका रूपमा रहेको तिहार दीपावलीमा पटका पड्काउँदा वातावरणमा वायु र ध्वनि प्रदूषण हुने बताएका छन्। पटका पड्काउँदा विभिन्न रासायनिक पदार्थहरू जस्तै सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड, कार्बन मोनोअक्साइड तथा धुलोका कणहरू वायुमण्डलमा फैलने र प्रदूषण बनाउने भन्दै सतर्कता अपनाउन आग्रह गरेका हुन्। वातावरणविद भूषण तुलाधरले पटका जस्ता विषाक्त ग्यासहरूले हावा प्रदूषित बनाउने र यसले श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भन्दै पटका पड्काउन नहुने बताउनुभयो। त्यस्तै जलवायु परिवर्तनका विद मन्जित ढकालले पटका पड्काउँदा निस्कने आवाजले, ध्वनि र धुवाँले वायु प्रदूषण बढ्ने भएकोले बढी सतर्कता अपनाउनुका साथै सरकार भएका निकायले पटका पड्काउने कार्यलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभएको छ। कायाकैरनमा अब पालो उखानको। लक्ष्मीले उधमीलाई पछ्याउँछिन्। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। काठमाडौँ उपत्यका सहित देशका मुख्य सहर बजार झिलिमिली। आज तिहार अन्तर्गतको कुनै पर्व नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। बजारमा किनमेल गर्नेहरूको चहल पहल। उपहारका लागि धेरै किनमेल हुने लत्ता कपडाको भाव महँगो। व्यापार अपेक्षाकृत नभएको व्यापारी र व्यवसायीको गुनासो। मङ्सिर 16मा हुने उपचुनावको तयारीमा जुटे दलहरू। सत्ता गठबन्धनका प्रमुख 2 दल काङ्ग्रेस र एमाले सबै पदमा उम्मेद्वार उठाउने। स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 158 जना पुग्यो। बेपत्ताहरूको खोजी चल्दै, जनजीवन प्रभावित। र द हङकङ सिक्सेस क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले आज इङ्ल्यान्डसँग खेल्दै। र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अभिनले बनाउनु भएको प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक जसो कार्यक्रम र भाषणमा सरकार तत्काल नफेरिने भन्दै आउनु भएको छ। कार्टुनमा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति भाषण गर्दै हुनुहुन्छ। भाषण सकिए लगत्तै कार्यक्रम सञ्चालकलाई उहाँ थप्दै भन्दै हुनुहुन्छ, पख्नुहोस् अघि सरकार फेरिँदैन भनेर भन्नै बिर्से क्या, तपाईँ नै यसो मिलाएर भनिदिनु पर्यो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौं। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।